नमस्कार, युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता आर्यन भण्डारी र यहाँहरूलाई आजको विषयवस्तुतिर प्रवेश गराउँदैछु। आदरणीय दर्शक तथा श्रोताबिनहरू, आजको विषयवस्तु पनि एकदमै हृदयविदारक रहेको छ। जुन सातै जुनीसँग सँगै बाँच्ने र सँगै मर्ने कसम खाएर बिहे गरिन्छ, त्यही श्रीमतीलाई आफ्नी अर्धाङ्गिनीलाई एउटा श्रीमानले हत्या गरेको समाचार लिएर आज म प्रस्तुत भएको छु। कृपया मन थामेर भिडियो अन्त्यसम्म हेरिदिनुहोला र मेरो प्रस्तुति कस्तो लाग्दै गइरहेको छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। घटना चाहिँ 2075 साल पौष 24 गतेको बर्दिया जिल्लामा भएको घटना हो र म प्रवेश गर्दैछु आजको विषयवस्तुतिर। आदरणीय दर्शक तथा श्रोतापिनहरू, आजको विषयवस्तु एकदमै कहाली लाग्दो छ। मलाई यो रिपोर्ट पार्दा पनि कता कता मनमा चसक्क घोचिरहेको छ र किन पुरुषहरू यति क्रूर भन्दै महिलाहरूतिर प्रहार गर्दैछन्? आखिर नारीहरू न त घरभित्र सुरक्षित छन् न त घर बाहिर नै। आफ्नै परिवारबाट त सुरक्षित छैनन् भने घर बाहिर सुरक्षित हुने त कुरै भएन। यो घटना हो पौष 24 2075 सालको। घर बिदामा गएका सैनिकले मारे आफ्नी दुई सन्तानकी आमा आफ्नै श्रीमतीलाई। घटना बर्दियाको गुलरिया स्थित कृष्णसार टोलकी 24 वर्षीय सुषमा कुँवर बोहरालाई आफ्नै 35 वर्षीय श्रीमान मोहन बोहराले आफ्नै घरमा घरेलु हतियार प्रहार गरेर हत्या गरेका छन्। घटना गत सोमबार, यानि कि मैले अगाडि नै भनिसकेँ, पौष 24 गतेको हो। सुषमाको हत्यामा संलग्न भएको आशंकामा मृतकका श्रीमान मोहन बोहरा, ससुरा टिकाराम बोहरा र सासु दिज्यु बोहरालाई समेत प्रहरीले पक्राउ गरेको छ। श्रीमतीको हत्या गरी भागेको समयमा जिल्ला प्रहरी कार्यालय बर्दियाको टोलीले खैरापुरबाट मोहन बोहरालाई पक्रन सफल भएको हो। तर मोहनलाई सजिलै भने पक्रेको होइन, जुन कुरा म भेलि विस्तारमा यहाँहरूलाई बताउँदैछु। मोहन बोहरा जबरजङ्गण रामनगर बुटवलमा सिपाही पदमा कार्यरत रहेको खुल्न आएको छ। अब जाउँ घटनाको भेलि विस्तारतिर। करिब रातको 11 बजेको थियो। घरमा झगडा भएको चिच्याएको सुनेर छिमेकीहरू त्यो घरमा प्रवेश गर्न डराएर उनीहरूले सिधै प्रहरीलाई खबर गरेका थिए। प्रहरी आएपछि प्रहरीलाई छक्क्याएर मोहन बोहरा भाग्न सफल भएका थिए, जो अभियुक्त हुन्। त्यस लगत्तै प्रहरी र स्थानीय मिलेर खोजतलास गर्दा फेला पार्न सकेनन्। तर करिब 4 घन्टापछि गुलरिया नगरपालिकाको खैरापुर एरियामा भागिरहेको अवस्थामा उनलाई प्रहरीले पक्रन सफल भएको थियो। अभियुक्त मोहन बोहरा तथा मृतक सुषमा बोहराका दुईवटा छोराहरू छन्। तर घटनाको वास्तविकता भने अहिलेसम्म पनि बाहिर आउन सकेको छैन। आखिर के को लागि मारे त मोहनले सुषमालाई? 35 वर्षीय श्रीमानले 24 वर्षीय श्रीमतीलाई? आखिर उनीहरूको दुईजना सन्तानहरू थिए, परिवार राम्रैसँग चलेको थियो। श्रीमान नेपाल आर्मीका जागिरे थिए भने श्रीमती पनि बर्दियाको गुलरिया स्थित घामछाया सहकारी संस्थामा काम गर्थिन्। यसरी लोग्ने स्वास्नीको नै कमाई थियो, घर खर्चको पनि खासै दुःख थिएन। यस्तो अवस्थामा पनि श्रीमानले श्रीमतीलाई किन हत्या गरे होलान् भनेर हामी कुनै आकलन गर्न सकिरहेका छैनौँ। आखिर घर बिदामा घर गएर श्रीमतीलाई मार्नुपर्ने कारण त पछि अवश्य पनि प्रहरीले खुलाउने नै छ। सुषमा घामछाया सहकारी संस्थामा कार्यरत थिइन् भने हत्या आरोपी मोहन बोहरा नेपाल आर्मीमा कार्यरत छन्। केही महिना यता नेपालको बलात्कार र हत्या हिंसा हेर्दाखेरि एकदमै कहाली लाग्दो देखिएको छ। जस्तै उदाहरणको लागि धादिङकी लक्ष्मी परियार, कञ्चनपुरकी निर्मला पन्तदेखि लिएर पोखराकी 82 वर्षीय वृद्ध हजुरआमासम्मलाई पनि नछोड्ने हाम्रो पापी पुरुष कस्ता खालका पुरुष जन्मिरहेका छन् हाम्रो समाजमा? कता गयो नैतिकता? कता गयो नारी सम्मान?
आफ्नै चेलीबेटीले आफ्नै हजुरआमालाई पनि नछोड्ने पुरुषहरू आखिर बहुलाएकै हुन् कि कलियुग लाएकै हो, हामीलाई त छुट्याउन एकदमै गाह्रो भइरहेको छ दर्शकवृन्दहरू। अझ भनौँ, भर्खरै गुल्मीबाट प्राप्त समाचार अनुसार गैरे थरका आफ्नै बाबुले आफ्नै 10 वर्षीय छोरीलाई करिब 1.5 वर्ष अगाडिदेखि इन्डियाको रोजगारीबाट फर्केदेखि 1.5 वर्षसम्म उसलाई डर धम्की देखाएर अनेक त्रासहरू फैलाएर जबरजस्ती करणी गर्दै आएको कुरा, अहिले जब आरोपी बाबु चाहिँ जागिरको लागि भारतीय प्रस्थान गरे त्यति बेला बल्ल छोरीले मन डरो गराएर आफ्नो बाबाले आफ्नो अस्मिता लुटेको, आफूलाई पटक पटक आमा नभएको बेलामा बलात्कार गरेको घटना सुनाएपछि घटना बाहिर आएको छ। घटना यो 10 वर्षीय छोरीलाई आफ्नै बाबुले बलात्कार गरेको घटना बाहिर आइसकेपछि र हामीले जुन यो आजको रिपोर्ट प्रस्तुत गरेका छौँ, नेपाल आर्मीको सैनिकमा कार्यरत मोहन बोहराले आफ्नै 23 वर्षीय श्रीमतीलाई जुन यातना दिएर हत्या गरे, अब हामी आफै अनुमान गर्न सक्छौँ कि नेपाल आर्मी नेपाल प्रहरीबाट त आफ्नो फ्यामिली सुरक्षित छैन भने अन्यबाट के आशा गर्नु। आदरणीय दर्शकवृन्द, हामीले यो रिपोर्ट बनाइरहँदा के निष्कर्ष पनि निकाल्यौँ भने, अब हामीले छुट्टै खालको अभियान जुन नेपाल सरकारले महिला हिंसा विरुद्धको 5 वर्षीय योजना कार्यान्वयन गर्न लागिरहेको बेलामा भनौँ, या चाहिँ यो यसको लागू गर्न लागिरहेको बेलामा नेपालमा विभिन्न यौनसँग आपराधिक घटनाहरू, बलात्कार हत्याका आपराधिक घटनाहरू घटिरहेका छन् भने सरकारले दोषीहरूलाई पत्ता लाउन सकिरहेको छैन। अझै भनौँ, कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका हत्यारालाई चार महिनाभन्दा बढी हुँदासम्म पनि पत्ता लाउन सकेको छैन र नाटकीय शैलीमा उनीहरूले जवाफ दिने आइरहेको छ। यस्तो परिप्रेक्ष्यमा हामी हाम्रा चेलीहरूलाई आफै सुरक्षित हुन आग्रह गर्दछौँ र पुनः प्रसङ्ग जोडौँ सुषमाकै हत्यातर्फ। बिहे गरेबाटै सुषमाले श्रीमान तथा सासु ससुराबाट यातना भोग्दै आइरहेको कुरा बताउँदै आएकी थिइन्। उनले आफ्ना आफन्त माइती तथा निकटस्थ व्यक्तिहरूसँग आफूलाई घर परिवारले जहिले पनि यातना दिने प्रताडना दिने गरिरहेको बताइरहेकी थिइन्। जुन दिन घटना घट्यो त्यो घटना घट्दाको दिन राति मृतक सुषमाका पति मोहन बोहराले दाउरा तथा अन्य घरेलु हतियार प्रयोग गरी यौनाङ्गमा पनि विभिन्न सामानहरू घुसाएर चरम यातना दिई हत्या गरेका छन्। मृतक सुषमालाई न्याय दिलाउनको लागि मृतकका पति र हत्यामा संलग्न अन्य सम्पूर्ण सदस्यहरूलाई पनि हदैसम्मको कारवाही होस् र मृत आत्माले चिर शान्ति पाओस्, वैकुण्ठमा बास होस् भनी हामी गुलमेली अनलाइन टेलिभिजनको तर्फबाट कामना गर्दछौँ। र बर्दियाका मानव अधिकारवादी एवं महिला सङ्घ संस्थाहरूले पनि प्रेस विज्ञप्ति नै निकालेर सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनीहरूले जारी गरेको प्रेस विज्ञप्ति हामीले हाम्रा दर्शकहरूका लागि भनौँ एउटा प्रमाणको रूपमा यही रिपोर्टसँगै प्रस्तुत गरेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले यो घटनाको रिपोर्ट बनाइरहँदाखेरि हामीले यहाँहरूलाई रिपोर्ट गर्दा गर्दै हामी के निष्कर्षमा पुग्यौँ भने, हाम्रो देश नेपालमा जबसम्म बलात्कारीलाई मृत्युदण्डको सजाय हुँदैन तबसम्म कुनै पनि हाम्रा छोरी चेली लगायत हाम्रा हजुरआमाहरू पनि सुरक्षित छैनन्। मैले अगाडि नै यहाँहरूलाई बताइसकेँ, पोखराकी 84 वर्षीय हजुरआमा 82-84 वर्षीय हजुरआमालाई त पापी नर पिसासहरूले छोडेनन् भने ती कलिला 8 वर्ष 10 वर्ष 12-14 वर्षका बालबालिकाहरूलाई ललाइ फकाइ जबरजस्ती गर्ने कार्य कसरी रोकिन्छ र यसैले हामी पनि सरकारलाई एउटा सुझाव स्वरूप यो कुरा भन्न चाहन्छौँ कि बलात्कारपछि हत्या गर्ने या बलात्कारलाई हदैसम्मको कारवाही होस्। नेपाल सरकारले संविधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, बलात्कारलाई आजीवन जेलमा सडाएर राख्नु र उनीहरूलाई पालन पोषण गर्नुभन्दा सिधै मृत्युदण्ड दिनु नै उत्तम हुनेछ कि जस्तो हामीलाई लाग्यो, किनकि अहिले पछिल्लो समयमा करिब 1 वर्षको
अवस्था हेर्दाखेरि जब सरकार स्थायी सरकार गठन भएको छ त्यसपछि झनै हत्या बलात्कार हत्या हिंसाहरू बढिरहेका छन्, नाबालिकाहरू बढी प्रताडित भएका छन्। आखिर कहिलेसम्म यस्तो हुन्छ त? आदरणीय दर्शकवृन्द, हामीले त एउटा अनुमान मात्र गर्ने हो। सरकारी उच्च निकायमा बसेका व्यक्तिहरूले व्यक्तिहरूलाई जबसम्म तातो लाग्दैन, जबसम्म यो घटना उनीहरूको परिवारमा घट्दैन, तबसम्म उनीहरूले कानमा तेल हाले जसरी नै एउटा नाटकीय रूपमा प्रस्तुत हुन्छन्।